वैमानिक धुरुन पनि गर्नु छैन भनेर मैले आफै के आफ्नो हितलाई सोच्ने होइन देशको हितलाई सोच्ने हो लोकतन्त्रको हितलाई सोच्ने हो यो राष्ट्रका जनताको हितलाई सोच्ने हो आज नेपालका जनतामाथि धोखाधडी भएको छ मतदातामाथि विश्वासघात भएको छ नेपालको लोकतन्त्रमाथि ठुला प्रहार भएको छ र नेपालको संसदलाई नेपालको संविधानलाई रक्षामा निर्णाउने दुष्टता दुष्प्रयास भएको छ यसको अब हामीले डटेर विरोध गर्नुपर्छ अब डटेर विरोध गर्नुपर्छ भन्ने कुरामा धन्यवाद हाम्रो पार्टी सर्वसम्मत भयो तर विरोध त गर्नुपर्छ कस्तो विरोध भन्ने कुरा अलिकति आएपछि मैले भने यो बोइबागी धुरो लुकाउने कुरा छैन संसद विघटन असम्भव प्रतिनिधि सभा विघटन असंवैधानिक हो अलोकतान्त्रिक हो भनेपछि असंवैधानिक काम अलोकतान्त्रिक काम सकिनुपर्छ अब राष्ट्रपति जहाँ अलिअलि ठाउँ थियो उहाँले त आशा चिन्तेर लगाइदिनु भयो तर कमसे कम एउटा आशाको केन्द्र सर्वोच्च अदालत छ सर्वोच्च अदालतसँग हामीले सिधा भन्नुपर्छ यो प्रतिनिधि सभा कुनै पनि आधार वैधानिक आधार कानुनी आधार संवैधानिक आधार बिना नै त्यसै जबरजस्ती प्रधानमन्त्री र राष्ट्रपतिले विघटन भयो भनिदिनु भएको छ अब सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरूले संविधानको अक्षर संविधानको भावना र त्यो संविधान बनाउँदाखेरिका संविधान सभाको त्यहाँको छलफल त्यहाँको मनसा कसरी यो संविधान बन्यो कसरी यो संविधानमा यो धारा राखियो त्यसलाई हेरेर यसैको आधारमा हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार।